लगाइदिनु थाल्यो। त्यसपछि मस्ती गरिन्छ ल। यस्तो समयमा पनि टाइम पास गर्ने तब यसो छड्के हान्छस् होला। सम्झि त हाम्रो बुढाहरू 50 डिग्रीमा कसरी काम गरिरहेछन्। म बौलाउनै आँटिसके यार। खै भाउजूको पारै बुझ्न सकिन। हाम्रो अलिकति पनि माया लाग्दैन। ए सोलिनी, जसरी पनि हाम्रो लोकेसनमा भेट्ने। फगतमा लाइफ ड्यामेज हुन्छ। साइको हुन लाग्यो रे के। सोलिनीको चिठी नसकिने के। मौका झट्टै आयो त। मैले कहाँ भेट्ने त तिनीहरूसँग, जाने नै हो भने। खुब सोझी हुनु खोज्छस् डार्लिङ भन्दै लपक्कै हुन्छस्। तात टिकटक रानी जस्तै देखिन्छस् त। दामवाला भमरालाई लठाउनु परेन। बरु बुढोलाई बोला लाटी। बुढो त छँदैछ नि, पैसा कमाउनु परेन। अनि गएर सेल्टासँग रिल्याक्स गरिन्छ। साह्रो त आफ्नो परिवारलाई पनि हेरेको थिएन। कहिले यो खाऊ भन्छन्, कहिले उ खाऊ भन्छन्, के लाग्छ के। मेरो डार्लिङ मेरो नानी भएर चम्किस जागिरी भन्दा चर्को। सौनी नमस्ते। कहाँबाट सम्झेर आइपुगे बहिनी? उही त सौनी दिदी। नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ? अखिर आउनुपर्छ नि, झिल्के सोल्टा त हो। सोल्टिदियो भने अरूसँग आँखा नदै फेरि हो कि। लकडाउनमा अर्को व्यवस्था भयो हो। बुढी चाहिँ सोल्टी भन्दै बोलाउनु। राम्रै पार्टी जान्छ होला। सबैलाई यसो आदिम चिया ल्याइदिनुहोस्। मिठो गरेर खाइदिनुहोस् है। प्योर कोदोलाई है कडा। आज चाहिँ सोल्टिनसँग भने जस्तो रमाइलो हुने भयो। त्यही मजा गर्नलाई त बोलाएको। दाजुको साली बोजुकी बहिनी मन पर्यो मलाई। अङ्गाल्दै सिरानी च्याप्दै त होला नि होइन। भन्न लाज लाग्यो। कसो कुकर चाहिँ पड्काइएन। छोरा छोरी बुढा परिवार सबैलाई बिर्सिँदैछन्। दिदी अलिकति आदिम चिया जाओस् न। गाला खाली के खाली खाली। यो फोटो दाइलाई देखाउनु परेन त। भाउजू कतिखेर घर आउनुहुन्छ कि दाइकैतिर जानुहुन्छ? रिसाउनु भयो भने नि रुएको नाटक गरिदिनु पर्छ। फोनबाटै माया गरेर सोल्टाएको सिधा बुझाउनै पर्यो। साह्रै मेसोले निश्चरी कहिले पनि माया चाहिँ नगर्ने हो सुकले। सानी हाम्रो पैसा कति भयो? खाने बेलामा सोल्टा सोल्टिने भन्दा आँखा चिम्म गरेर हसार नि। आधी पैसा दिएर हुँदैन सुक्का उधारो हुँदैन, सबै दिनु पर्छ। धेरै लागेछ। जाउँ जाउँ। ब्लड प्रेसर छ।